ताली सायद मैले कोही छैन भनेर आफ्नो पुर्खालाई साक्षी राखेर उहाँहरूको आशीर्वाद लिएर म केही गर्छु, फरक गर्छु, केही चिज गरेर मात्रै यो देशको लागि केही योगदान गरेर मात्रै मर्छु भन्ने एउटा प्रण गरेको थिएँ। सक्छु जस्तो लागेको थिएन, तर अहिले आएर धेरै लामो समयपछि आज आफूलाई समीक्षा गर्दाखेरि लगभग 15-20 वर्षको दौरानमा आज आएर म सफल भएको महसुस गरेको छु। किनकि मैले मेरो जीवनकै सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा लिएको छु, जहाँ देशकै बहुप्रतिष्ठित व्यक्तित्व आदरणीय विनोद कुमार चौधरी दाई मेरो एक वचनमा मलाई आशीर्वाद दिन आइदिनु भयो। प्रमुख अतिथिको रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई। त्यसै गरी विशिष्ट व्यक्तित्व बाघ शाह भन्छु म, आदरणीय निर्विक्रम शाहज्यू, हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ। हेटौँडाबाट हामी जाँदाखेरि धेरै कुरा बाटोमा 2-3 घन्टा सँगै कुरा गर्दै जाँदाखेरि कसरी यो क्षेत्रमा अगाडि बढ्न सकिन्छ भनेर धेरै आदर्शका कुराहरू सिकाउनु भएको छ, सिद्धान्तको कुराहरू सिकाउनु भएको छ। कुन कुरामा लोभ गर्ने, कुन कुरामा नगर्ने, कुन कुरालाई वास्ता गर्ने, कुन कुरा नगर्ने, के गरी हिँड्ने, आफ्नो यात्रालाई कसरी निरन्तरता दिने भनेर धेरै कुरा सिकाउनु भएको छ। मेरो अग्रज, मेरो गार्जेनको भूमिका आदरणीय निर्विक्रम शाहज्यू अङ्कल भन्छु म। हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ, मैले कहिले पनि बिर्सेको छैन त्यो कुरा। त्यसलाई आफ्नो मस्तिष्कमा लिएर हिँडेको छु। मलाई धेरै चाहिँदैन, थोरै मान्छेको थोरै माया भए काफी हुन्छ, बाँकी त म काम गरिहाल्छु। मैले जानेको बुझेको कुरा र मैले सिकेको कुरा त म गरि नै हाल्छु। यात्राको दौरानमा हिँड्ने क्रममा पहिलेदेखि धेरै नै रहर थियो, इच्छा थियो। केटाकेटीदेखि नै आदरणीय अग्रज व्यक्तित्व महजोडी अन्तर्गत मदन कृष्ण बुवा, जसको आशीर्वाद मैले पाउन बाँकी थियो। दुबईको कार्यक्रममा मैले वचनबद्धता व्यक्त गरेको थिएँ, हजुरसँग म कुनै दिन सहकार्य गर्ने एउटा सौभाग्य मिलोस् भनेर मैले आफ्नो वचनबद्धता व्यक्त गरेको थिएँ। लामो समय कुरे, 2-3 वर्ष, 3-4 वर्ष यही हलमा, यस्तै हलमा फुलबुट्टे सारीको हामीले फिमेल भर्सन रिलिज गर्ने बेलामा बुवाले एकै वचनमा स्वीकारिदिनु भयो मेरो प्रस्ताव लेजेन्ड भर्सन गाउनको लागि। त्यो स्वीकार मेरो लागि ठुलो उपलब्धि थियो र जुन बेला बुवाले त्यो गीतलाई गाइदिनु भयो न्यायपूर्ण ढङ्गले, जुन एउटा मेलोडी आवाज चाहिएको थियो त्यसको लागि, त्यसले गर्दा मेरो फुलबुट्टे सारी करिब 6वटा भर्सनमा आएको फुलबुट्टे सारी त्यो भर्सनमा आउँदाखेरि मलाई पूर्णता प्राप्त भएको जस्तो महसुस भयो र म अत्यन्तै खुसी छु। मैले लगभग आफ्नो जीवनमा देखेका सपनाहरू त्यसरी पुरा हुँदै गए र पछिल्लोचोटि चाहिँ बुवा स्वयंले एउटा अर्को गीत म मिलन नेवार बहिनीसँग गाउन चाहन्छु भनेर बुवाले नै भन्नुभयो। मैले रेडी गरेर राखेको गीत थियो यो पनि, सुनको कचौरी। मैले त्यही गीत मैले आफूले भोकल गरेको थिएँ। खासमा मैले त्यही डिलिट गरेर बुवाको लागि समर्पण गरेँ र आज त्यही गीत यहाँ रिलिजको हामी कार्यक्रम गर्दैछौँ। र अर्को कुरा भन्न चाहन्छु, श्रद्धेय हरिवंश आचार्य दाई, जति कुरा गरे पनि बयान गरे पनि साध्य छैन। यसो हेर्छु, यति ठुलो उचाइ भएको मान्छे यति सहज र सरल कसरी हुन सक्छ होला भनेर जहिले पनि लोभ लाग्छ। यसो हेर्छु, पत्यारै लाग्दैन, तर सबैको पूजनीय ढोगनीय हुनुहुन्छ आदरणीय दाई। र मैले महजोडी अन्तर्गत काम गर्न पाएको छैन आदरणीय हरिदाईसँग, मेरो टुटेको छ। तर यसपालि म जोड्ने प्रयत्न गर्दैछु। मैले हरिदाईको लागि गाना रेडी गरिसकेको छु, यो पनि यहीबाट घोषणा गर्न चाहन्छु। त्यसपछि बल्ल मेरो कम्प्लिट हुन्छ। र आदरणीय गौरी दिदी, पहिलेदेखिको मेरो सपना त्यो नाचेको देख्ने बित्तिकै टोलाको टोलाइ गर्ने, जहिले पनि जिउले होइन आँखाले नाच्ने, खालि आँखाले मात्रै हेरेको हेरे गर्न मन लाग्ने, त्यस्तो मोहनी
नृत्य अदाहरू यति राम्रो मानिससँग यति राम्रो अभिनेत्रीसँग कुनै दिन काम गर्न पाइएला त भेट्न त पाइएला नपाइएला भन्ने थियो। काम गर्ने कुरा त मेरो लागि धेरै टाढाको सपना थियो। दिदीले एक वचनमा स्वीकारिदिनु भयो यो गीतमा म्युजिक भिडियोको लागि। दिदीप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र आज हामी थोरै नै छौँ। हामीले धेरै यो कोरोनाको कारणले गर्दा पनि धेरै आमन्त्रण गरेनौँ, धेरै भिडभाड नगरौँ भनेर। त्यसपछि गायिका हाम्रो यो टिममा मिलन नेवार, उहाँसँग पहिला पनि मैले धेरै काम गरेको छु। उहाँको आवाज अत्यन्त मिठो छ, राम्रो छ, सहकारी गर्ने अवसर मिलिरहेको छ। हाम्रो टिमको साथीहरू, हाम्रो टिमको डाइरेक्टर राजेश कुमार राई, त्यसै गरी हाम्रो प्रोडक्सनको भाइ माइकल भाइ, आरडी भाइ, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र विशेष गरी पछाडि सिटमा बस्नु भएको छ, जहिले पनि पछाडिबाट मलाई झस्काइरहने, घचघचाइराख्ने, माया गरिराख्ने र मलाई सिकाइराख्ने। जान्दिनँ म खासै, बोल्न पनि जान्दिनँ, कार्यक्रम कसरी म्यानेज गर्ने, उतातिर गीत लेख्नेतिर ध्यान जान्छ। अहिले पनि यहाँ बोल्दै गर्दाखेरि एउटा शब्द लेख्न बाँकी छ, त्यतातिर के लेख्ने होला भनेर सोचाइ आइरहेको छ। अनि यस्तो बेला के गर्ने भन्छु, हरिहर तिमिल सिन्हा दाई हुनुहुन्छ, गोजीमा दाम छैन, धेरैले सुन्नु भएको छ, गोजीमा दाम छैन दाइले लेख्नु भएको। यहाँहरूको माया आशीर्वाद पाइरहेको खण्डमा म मेरा बाँकी धेरै चिजहरू गर्न अझै मन छ, रहर छ। त्यो पाइरहेको खण्डमा अझै धेरै सिर्जनाहरू अगाडि ल्याउनेछु। मेरै पाखा पखेरु 15 किलोमिटरको आसपासमा धेरै चिज अझै अड्केर बसेका छन्, ती चिजहरू ल्याउने प्रयत्न गर्नेछु। र मिडिया कोअर्डिनेटर हाम्रो मिलन ढुङ्गाना भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज आदरणीय माननीय डाक्टर विनोद कुमार चौधरीज्यूलाई अभिनन्दन गर्ने कुरो पनि छ। अभिनन्दन पत्रद्वारा यहाँलाई सम्मान गरिँदैछ। र यो अभिनन्दनको कुरो अलिकति मैले यो जोडेको कुरो चाहिँ के पनि छ भन्दा, हजुरलाई फेरि यो क्षेत्रमा मोह बढोस् भन्ने पनि हो है। मैले अलिकति स्वार्थी भएर यो कुरा गरेँ, किनकि हजुरलाई यो क्षेत्रमा मोह बढ्यो भने यो क्षेत्रकै अझ बढी विकास हुन्छ, प्रवर्धन हुन्छ र अझ गति लिन्छ भन्ने मलाई लाग्छ। त्यही भएर अब म हार्दिक अनुरोध गर्छु, प्रमुख अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी मैले सबैलाई बोलाएँ, निर्दयज्यूलाई पनि, हजुरलाई पनि मैले अगाडि बोलाएँ, मदन दाईलाई अगाडि बोलाएँ, हरिदाईलाई अगाडि बोलाएँ, गौरी दिदीलाई अगाडि बोलाएँ, राजन भाइ, मिलन बहिनी, सबैजनालाई म अब स्टेजमा आमन्त्रण गर्छु। माननीय डाक्टर विनोद कुमार चौधरीज्यूलाई अभिनन्दन पत्र, सल, देवीको प्रतिमा, टोपी, खदा, पुष्पगुच्छ यो सम्मानका लागि, यो अभिनन्दनका लागि माथि ल्याइदिनका लागि म आग्रह गर्छु। म यो अभिनन्दन पत्र पढेर सुनाउँछु। अब विनोद चौधरीज्यूलाई यो अभिनन्दन गर्नका लागि म आदरणीय निर शाहज्यूलाई, हरिवंश आचार्यज्यूलाई, मदन दाईलाई, सबैलाई, गौरी दिदीलाई म सबैलाई आग्रह गर्छु, किनकि सबैले एकअर्कालाई सम्मान गर्ने हो, किनकि योगदान सबैको उस्तै छ आफ्नो क्षेत्रमा। यस हिसाबमा म अब अभिनन्दन गर्नुपर्ने सामग्री चाहिँ यता ल्याइदिनका लागि आग्रह गर्छु। म अभिनन्दन पत्र पढेर सुनाउँछु। श्री देवीथान म्युजिक कम्पनी प्राली, मिति 2078, 6 महिना 2 गते। अभिनन्दन पत्र। यस देवीथान म्युजिक कम्पनीले आयोजना गरेको सुनको कचौरी शीर्षकको गीत सार्वजनिकरण समारोहमा आफ्नो अमूल्य समयको परवाह नगरी प्रमुख अतिथिका रूपमा उपस्थित भए हामीलाई हौसला एवं उत्प्रेरणा प्रदान गर्नुका साथै कार्यक्रमको गरिमा अभिवृद्धि गराइदिनु भएकोमा नेपालका सुनामधन्य उद्योगपति एवं समाजसेवी सर्वश्री विनोद कुमार चौधरीज्यूमा हार्दिक कृतज्ञतासहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। राजन राज शिवाकोटी, कार्यकारी निर्देशक, देवीथान म्युजिक प्राली, मदन कृष्ण श्रेष्ठ, वरिष्ठ कलाकार। यो हामीले यहाँलाई सरप्राइज नै गरेको यो सम्मान। यो सम्मान आदरणीय माननीय डाक्टर विनोद कुमार चौधरीज्यूलाई। हामीले यो पूर्व तयारी नै गरेका थियौँ, होइन, हामीलाई थाहा छ।
हजुरहरू त्यहीँ अब फेरि अर्को फेरि सम्मानको कुरो अगाडि छ। यो अभिनन्दन हो विनोद चौधरीज्यूका लागि र अब सम्मान निर शाहज्यूका लागि। एकचोटि दिउँ त निर शाहज्यूलाई। विनोद चौधरीज्यूको हातमा एउटा दिउँ, सबैको हातमा एक एकवटा होस् त यो सम्मान आदरणीय निर शाहज्यूलाई। नाम एक, काम अनेक, परिचय अनेक। निर शाह नेपाली चलचित्रको शिखर पुरुष, नेपाली गीत सङ्गीत र साहित्यको पनि शिखर पुरुष निर शाह। नवदुर्गाको आशीर्वाद सधैँ रहोस्। यो सम्मान निर शाहज्यूलाई र अब सम्मान हरिवंश आचार्यज्यूलाई। विनोद अङ्कल ल जे गर्दा पनि जसो गर्दा पनि सुहाउने र सम्मानित लाग्ने आदरणीय व्यक्तित्व हरिवंश आचार्यज्यू। अब हजुरको योगदान, हजुरको काम कति कति। देवी दुर्गाको सधैँ कृपा रहोस्। हार्दिक बधाई आदरणीय हरिवंश आचार्यज्यूलाई। अब सम्मान आदरणीय गौरी दिदीलाई। हजुरलाई पनि सम्मान। हजुरहरू आफ्नो क्षेत्रको शीर्ष व्यक्तित्व हुनुहुन्छ, प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। आदरणीय गौरी मल्लज्यूलाई यो सम्मान। ढाका टोपी कस्तो स्वागत दिदीलाई। हो दिदी, आज यत्तिकै, आज म हजुरलाई यत्तिकै पुर्याउन जान्छु। यही टोपीमै हजुर बस्नुपर्छ मोटरमा। अबका लागि सम्मान अब आयोजक नै हुनुहुन्छ दाई आदरणीय मदन दाईलाई। त्यही भएर दाईलाई मैले किन अन्त्यतिर गरे भन्दा दाई आयोजक पनि हुनुभयो र यति मध्येमा दाई सबैभन्दा जेठो पनि हो जस्तो लाग्छ मलाई। आदरणीय उदाहरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई यो सम्मान। यस्तै सम्मानको रौनक जापानको टोकियोमा भएको थियो अवार्ड कार्यक्रममा र त्यसपछिको यो रौनक आज यहाँ देखियो किनकि यो उपस्थिति त्यहाँ थियो र आज यहाँ छ। अब अग्रज व्यक्तित्वहरूलाई यो सम्मान गरिसकेपछि अब अनुजको पनि त पालो आउनै पर्यो हैन। राजन राज शिवाकोटी, गीतकार सङ्गीतकार राजन राज शिवाकोटीलाई शुभ आशिष स्वरूप अब सम्मानित गरौँ। यो हौसला पनि हो अग्रज व्यक्तित्वहरूबाट। र राजनको आज एउटा ठुलो सपना साकार भएको छ। राजनले जसलाई सुन्दै आएको हो, टेलिभिजनमा हेर्दै आएको हो र जुन सपना बुनेको हो त्यो सपना केही हदसम्म आज साकार भएको छ। राजन भाइ मेरो प्यारो भाइ पनि। राजनको साङ्गीतिक यात्राको सुरुवातको बेलादेखि म साथमा छु। त्यतिखेरदेखि भाइको मैले प्रतिभा कला देख्दै आएको हुँ र उही रूपको जतिखेर राजनका गीतहरू बज्न पनि थालेको थिएन जस्तो स्वभाव त्यतिखेर थियो र आज करोडौँ क्लबमा राजनका गीतहरू छन्, सर्वाधिक बढी सफल छन्। आज पनि राजनको व्यवहार स्वभाव यस्तै छ। धेरै धेरै बधाई र अझ बढी सफलता मिलोस् राजन भाइलाई। अब राजन भाइपछि गायिका मिलन नेवार। अबका लागि निर्देशक राजेश पुबाराई। अब राजेश भाइका लागि यो टोपी। अब यो सामूहिक फोटो सेसन पछि यो प्रमाणपत्र वितरण पनि जम्मा 2 मिनेटको कुरो छ। मैले नाम लिँदै गएँ ल, यो सकाएपछि भिडियो हेरौँ भन्ने कुरा भयो। म लिँदै जान्छु। सबैभन्दा पहिला मेरो हातमा परेको छ मदन रिजाल,
एएनएम नेपाल र आजको यो प्रोग्रामको कोअर्डिनेटर मिडिया कोअर्डिनेटर मदन भाइ छिट्टो आउनु होला। त्यस्तै मदन सँगसँगै मिलन पनि त आउनु पर्यो रे, मदन मिलन। यो अर्को जोडी जस्तो अब जोडी भने जस्तो अहिले एमएनएम जोडी भएको छ। यो मदन मिलनको जोडी, यो मदनका लागि यो मैले हजुरलाई दिएँ, यीबाट प्रदान गरौँ, हजुरले नै गरौँ। यो मदन भाइ, यो पत्र मदनका लागि। अर्को नाम सन्तोष कार्की, सन्तोष कार्की अनुपस्थित। नन्दा अधिकारी मेकअप आर्टिस्ट, यो टिमको हो। विकास दाहाल, विकासजी हुनुहुन्न, विकास एडिटर। राजदोङ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ, राजदोङ भाइ। यो राजदोङका लागि एकचोटि दिउँ त अगाडि, प्रमुख अतिथिलाई जाउँ। यो राजदोङ। अब यो नाम राजेश पुमा राई, सर्टिफिकेट पनि लिने हो, टिममा त लिनै पर्यो। यो आफै लिएर जाउँ, आफै ल्याउँ, यो छिट्टो गरौँ। हरिहर तिमल सिन्हा, हरिहरजी यहाँका लागि यो सर्टिफिकेट आउँदै गर्नुहोला। अर्को नाम मिलन ढुङ्गाना, अघि मैले लिएको थिएँ मदनसँगै नाम, मिलन भाइ। मिलनलाई शीघ्र स्वास्थ्य लाभको कामना, पछि सम्मान स्वरूप हामी प्रदान गर्नेछौँ। अहिलेका लागि रियोपजी यो मिलन दिउँ त। अर्को नाम सन्तोष सुनार, सन्तोष सुनार। प्रकाश कुमार परिहार। अर्को नाम मिलन नेवार, आफ्नै नाम आयो, फेरि सर्टिफिकेट पनि लिनु पर्यो, आफैले लिएर गएर आफैले लिनु। अर्को नाम रविन्द्र पुरी, रविन्द्रजी यहाँका लागि यो सर्टिफिकेट। सुकनिता चौलागाई, सुकनिताजी। उत्सव दहाल, उत्सवजी। राजन ईशान, राजनजी अनुपस्थित। दिपेन गौतम, दिपेनजी। कटौती हुन्छ। बधाई छ नारिसालाई। आदरणीय दिदी गौरी मल्लज्यूका केही वचनहरू हामी सुन्छौँ। थ्याङ्क यू नरेश। सर्वप्रथम यहाँ उपस्थित सबै पत्रकार भाइ बहिनीहरूलाई चाहिँ मेरो एकदम हृदयदेखि स्वागत छ। अनि विनोद दाईलाई हरि दाई स्पेसली गेस्ट भएर एकदम स्पेसल गेस्ट उहाँहरू आजको। अनि निर दाई उहाँहरूलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। अनि सबै महानुभावहरूलाई आजको यस कार्यक्रममा म आफ्नो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। मलाई खास मैले यो फर्स्ट टाइम हेरेँ हो, मलाई एकदम डर लागिराखेको थियो। मैले हेर्ने भनेर सबैले भनिरहेको थियो, हेर न हेर, नै म हेर्दिनँ, नै म हेर्दिनँ, मलाई एकदम डर लागिराखेको छ भनेर मैले हेरेको थिइनँ। तर वास्तवमै एकदमै राम्रो बनेको रहेछ। यो आजको कुरा भयो। अब योभन्दा अगाडि सुटिङ हुनु अगाडिको कुरालाई स्मरण गर्दाखेरि चाहिँ राजन भाइले फोन गर्नुभयो, दिदी एउटा गीत छ गर्नुहुन्छ भनेर। अनि फेरि अब म्युजिक भिडियो भनेपछि म एकदमै धेरै त्यति नखेलिराखेको मान्छे। अनि उहाँले भन्नुभयो, दिदी अपोजिटमा मदन दाई हुनुहुन्छ। मैले हुन्छ म गरिहाल्छु। अनि गीत त सुन्नुहोस् भने, अनि गीत
सुन्दै गरौँला, तर मलाई चाहिँ फेरि ननिकाल्नुहोस् है। गीत सुन्दै गरौँला, त्यो भाव चाहिँ आएको थियो। पछि दाइले अनि कुरा भयो भाइसँग, अनि कुरा भयो दाइहरूलाई गाना सुन भनेर गाना पठाउनु भयो दाइले। गाना सुनेपछि त असाध्यै नै रमाइलो लोक फ्लेभरको मिठो मिठो शब्दहरू, मौलिक शब्दहरू भएको गीत मलाई लागिराखेको थियो पिक्चराइज चाहिँ कसरी हुन्छ, किनभने अब यो त एकदमै छमछम नाच्नुपर्ने गीत छ, अलिक रमाइलो टाइपको छ, कस्तो किसिमको कन्सेप्ट छ, कसरी गर्न लागेको हो भनेर। तर जब राजेश अनि सन्तोष भाइहरूसँग भेट भएपछि उहाँहरूले जब क्लियर गर्नुभयो एउटा हस्बेन्ड एन्ड वाइफको एउटा रमाइलो माया प्रेम लाई दर्शाइएको छ दिदी भनेपछि म ढुक्क भएर अनि ल त्यसो भए म छ मजाले नाच्छु। अनि दाइलाई हेरेर मलाई जोस आउने, मलाई हेरेर दाइलाई जोस आउने, किनभने मैले अलि अगाडि पनि भनेको थिएँ, जब मान्छेमा कहिलेकाहीँ एउटा आपद आइलाग्छ अथवा जीवनमा अनएक्सपेक्टेड कुरा हाम्रो जीवनमा आउँछ, जो बुद्धिमान मान्छे हुन्छ, जो सकारात्मक सोच लिएर अगाडि बढेको मान्छे हुन्छ, उसले त्यही कुराबाट सफलता हासिल गर्छ। त्यसको ज्वलन्त उदाहरण मदन दाइ। उहाँको जीवनमा यति बेला कतिपय कुराहरू हामीले देखेका कुरा त छँदैछन्, नदेखिएका कति पाटोहरू होलान्, तर उहाँलाई हेर्दा यस्तो लाग्छ कि धिक्कार छ मेरो जीवन, उहाँबाट केही सिक भन्ने चाहिँ त्यस्तो भाव चाहिँ आउँछ। किनभने उहाँले आफ्नो पार्किन्सन्सको बावजुद त्यही चिजलाई नै उहाँले हतियार बनाएर त्यही चिजलाई जित्नको लागि यति अहिले उहाँ बिजी हुनुहुन्छ। कहिले नाचिराख्नु भएको हुन्छ, कहिले गाइरहेको सुनिनमा आउँछ, कहिले के दाइ एकदम बिजी, म्युजिक भिडियो बनाउन, यो गर्न त्यो गर्न यति बिजी कि उहाँलाई हामीले बरु उहाँलाई त्यो रोग नलागेको भए हामीले सायद यो रूपमा हामीले उहाँलाई देख्न पाउँदैन थियौँ होला। तर त्यसले उहाँलाई त फाइदा गरेको छ, समाजलाई पनि, हामीलाई पनि, दर्शकहरूलाई पनि र सहकर्मीहरूलाई पनि फाइदा भएको छ। सो म उहाँलाई हेरेर उहाँको त्यो सुटिङको दिनहरूमा उहाँसँग सहकार्य गर्न पाउँदाखेरि जति कुराहरू सिक्न पाएँ त्यो चाहिँ कमै नै हो। सबैले उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ, सिक्नुपर्छ भन्ने चाहिँ लाग्छ। सो दाइ एकदम सेल्युट गर्छु हजुरलाई, हजुरको सोच, हजुरको जीवन सबैले मनन गर्नुपर्ने कुरा हो। र अब जहाँसम्म म्युजिक भिडियोको कुरा छ, फर्स्ट टाइम होला मैले यस्तो किसिमको रमाइलो टाइपको म्युजिक भिडियो गरेको। आशा छ सबैले मन पराइदिनु हुनेछ। मलाई हेरेर मन नपराए पनि दाइलाई हेरेर त पक्कै पनि मन पराइदिनु हुनेछ, त्यसमा चाहिँ म एकदम स्योर छु। सो यति भन्दै म थ्याङ्क यू सो मच दुई शब्द बोल्ने मौका दिएकोमा। दुई शब्द त भएन, अलिक बढी नै पऱ्यो। थ्याङ्क यू यहाँहरूलाई पनि। धेरै धेरै धन्यवाद दिदीलाई, यति मिठा कुराहरू दिदीका। र अब आदरणीय निर शाहज्यू, यहाँलाई कस्तो लाग्यो भिडियो? यो हाम्रो आजको समारोहका प्रमुख अतिथिजी मदन कृष्णजी, हरिवंशजी, गौरी, उपस्थित सम्पूर्ण आदरणीय कलाकारहरू, साहित्यकारहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ। एउटा कुरा त मलाई कस्तो लाग्यो भन्नु होला भनेदेखि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य भनेको कलाकै माध्यमबाट, मात्र कलाको माध्यमबाट एक प्रकारको अमरत्व प्राप्त गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो राष्ट्रको एउटा ऐश्वर्यको भण्डार हुनुहुन्छ, त्यसमा कुनै डाउटै भएन। अब यो गाना हेरिसकेपछि हेरुन्जेल मैले कहीँ पनि यमनजीको पिताजीले त्यहाँ अभिनय गरिरहनु भएको जस्तो लागेन, उल्टो मलाई यमनजीको छोराले पो अभिनय गरिरहेको भनेपछि त्यो मुडमा उहाँले आफूलाई प्रवेश गराउन सक्नुभयो। त्यो विषयवस्तुले जुन मात्रामा जीवन्तता मागेका थियो होला, डिमान्ड गरेका थियो होला,
त्यसलाई हृदयबाटै स्वीकार गरेर त्यो जीवन्तता प्रदत्त दृश्यमा त्यसका भावनाहरूलाई रूपान्तरित गर्नका लागि उहाँ सक्षम हुनुभयो। त्यो भनेको अभिनयद्वारा प्रस्तुत गर्न सकिने कलाको असाध्य माथिल्लो श्रेणी हो। त्यो माथिल्लो श्रेणीमा उक्लिसक्नु भएको कलाकार। आजको समारोह मेरो लागि चाहिँ एउटा कारणले गर्दाखेरि विशेष हुन गएको छ, जसबारे मैले भन्नुपर्छ भने जस्तो मलाई लाग्यो। त्यो भनेको विशेषतः 5 जना व्यक्तित्वहरू। सबैभन्दा पहिला मदन कृष्ण हरिवंश आचार्य। पहिलो दिन मैले उहाँहरूलाई जब देखेँ र उहाँहरूको चाहिँ मैले मदनजीलाई गीत गाउँदाको बेलामै देखेको हो सबभन्दा पहिला। भनेपछि मेरो उहाँसँगको परिचय एउटा गायकको रूपमा भएको हो। त्यो दिन त्यो व्यङ्ग गायन थियो। त्यो दिनदेखि हरिवंशजीले जब चाहिँ अभिनय लिएर प्रदर्शनहरू गर्न थाल्नुभयो, रूपकमा चाहिँ आफ्नो आवाज दिन थाल्नुभयो, त्यसरी चाहिँ मैले उहाँलाई चिनेको। उहाँ नृत्य गर्नुहुन्थ्यो। डान्सर हरिवंशका रूपमा मैले उहाँलाई त्यति नजिकबाट हेर्नु पाइनँ। तर जुन दिनदेखि मैले साक्षात्कार हुन पाएँ उहाँहरूसँग, त्यही दिनदेखि नै उहाँहरू अद्वितीय प्रतिभाका धनी हुनुहुन्छ है भन्ने कुरामा म विश्वस्त भएको थिएँ। मदन कृष्ण र हरिवंशजीको चाहिँ प्रतिभाका कारणले गर्दाखेरि जीवनको पहिलो दिन मैले जुन दिन विनोद चौधरीजीलाई भेटेका थिएँ, उहाँको थुप्रै प्रभावकारी चाहिँ कुराहरूबाट एक प्रकारले प्रभावित भएर म यो निष्कर्षमा पुगेको थिएँ कि उहाँ पनि अद्वितीय प्रतिभाको धनी हुनुहुन्छ। र म विश्वस्त थिएँ उहाँमा यति धेरै प्रतिभा लुकेको छ कि कुनै न कुनै रूपबाट एक दिन उहाँले जन्म लिनुभएको राष्ट्र कुनै न कुनै किसिमबाट लाभान्वित भइहाल्छ उहाँको प्रतिभाका कारणले गर्दाखेरि। भन्दाखेरि मैले उहाँलाई पनि एउटा असाध्य प्रतिभाशाली मानिसका रूपमा भित्रभित्रै स्वीकारेको थिएँ। गौरी मल्लजीलाई अभिनयको फाँटमा पाइला टेकिसकेपछि यो कलाकारमा अद्वितीय प्रतिभा छ है भन्ने कुरामा म विश्वस्त हुन थालेँ। र यो कुरा मैले धेरै मेरा समकालीन साथीहरूसँग सेयर पनि गरेँ र त्यही कुरामा अटल विश्वासका साथ म आजको यस बिन्दुसम्म आइपुगेको छु। राजन शिवाकोटीजीलाई जब मैले सुन्न थालेँ, उहाँले छनौट गर्नुभएका शब्दहरूलाई, उहाँले छनौट गर्नुभएका लयहरूका बारेमा जब मनमा नै विवेचना गर्न थाले, अर्को एउटा अद्वितीय प्रतिभाको उदय भयो है। हाम्रो साङ्गीतिक क्षेत्रलाई श्रीवृद्धिका लागि अतुलनीय योगदान पुर्याउन सक्ने र कहीँ कथम कदाचित आजका दूषित वातावरणको कारणले गर्दा यो प्रतिभा ओझेलमा नपरोस् भनेपछि म यस्तो मौकाको खोजीमा थिएँ कि उहाँसँग चाहिँ केही बेर कुराकानी गरेर आफ्ना मनका भावनाहरू उहाँ समक्ष पुर्याउन सक्नु। त्यो अवसर प्राप्त भयो पनि, जसका बारेमा सानो विवेचना राजन राजीले अघि गरिसक्नु भएको छ र एउटा अद्वितीय प्रतिभाको धनी हुनुहुन्छ उहाँ र उहाँले पनि आफ्नो क्षेत्रबाट राष्ट्रलाई लाभान्वित तुल्याउन सक्नुहुन्छ भन्ने कुरामा म 100% विश्वस्त हुन थालेको।
मिलनजीका बारेमा मैले अझै त्यस प्रकारको अवधारणा बनाउन सकेको छैन। समय लाग्ला, प्रशस्त मात्रामा प्रतिभा देखिन्छ, समय आएपछि त्यसबारे चर्चा गरौँला। निर्देशकमा त्यही किसिमको प्रतिभा देखियो र थुप्रै प्रतिभाहरू यो म्युजिक भिडियो मार्फत हाम्रो अगाडि भर्खरै साक्षात्कार हुनुभयो। तर यो मैले उल्लेख गरेका मानिसहरूका बारेमा पहिलो दिनदेखि मैले जुन धारणा आफ्नो मन मस्तिष्कमा रोपे, त्यो धारणामा 100% विश्वास गरेर आजको दिनसम्म, आजको यो बिन्दुसम्म आइपुगेको छु। र यसै प्रेक्षालयमा पनि मैले यसो भनिरहँदा तपाईँहरू कसैले पनि असहमति जनाउनुहुन्छ होला जस्तो मलाई लाग्दैन। भनेपछि मेरो विश्वास प्रकारान्तरमा सही साबित हुन पुग्यो, सत्य प्रमाणित हुन पुग्यो। तर मेरै जुनीका, मेरै चाहिँ कन्टेम्पोरेरी, मेरै समयमा, मेरै प्रोफेसनमा लागेर हुर्किरहेका, अगाडि बढिरहेका यस्ता कतिपय मानिसहरू पनि आजका दिनसम्म पनि हाम्रो क्षेत्रमा हुनुहुन्छ, जसले मैले यसो भनिरहँदा आफ्नो सहमति जनाउन सक्नु भएको थिएन। मदन कृष्ण र हरिवंशको कुरा गर्दा तिनीहरू कहाँ कलाकार हुन्, तिनीहरू त चोकर हुन् भन्ने जवाफ दिनुहुन्थ्यो। म मनमा नै भन्थे, नवरस मध्येको सबैभन्दा गाह्रो रस नै हाँस्य हो। तपाईँलाई रिसाउन सजिलो पर्छ, तपाईँलाई आक्रोशित हुन सजिलो पर्छ, तपाईँलाई रुन सजिलो पर्ला, तर सर्वाधिक गाह्रो काम भनेको हँसाउनु। त्यो मान्छेले हँसाउनुमै एक किसिमको परिष्कृत अभिनय पस्कन सक्ने भइसकेपछि अरू कुरा त उसले सहजै गर्न सक्छ। त्यस कारणले जो मान्छेसँग म यो कुरा गरिरहेको छु, बरु उसलाई चाहिँ ज्ञानको कमी रहेछ, मेरो विश्वासको कुरामा चाहिँ कमी होइन है भन्ने कुरामा मैले विश्वास गरेँ र अगाडि बढेँ। विनोद चौधरीजीको सिलसिलामा त्यही कुरा भयो। उहाँका आलोचकहरूले एकजना सामान्य व्यापारी के ठुलो कुरो मान्छे हो सहजै बताउने गर्नुभयो। राजन राज शिवाकोटीजीलाई त्यो त लोक गायक गाइने, बडा सजिलो छ आन्सर। तर म यसकारण यति धेरै खुसी छु कि मेरो विश्वास शाश्वत सत्यमा प्रमाणित भयो र मसँग त्यस बेला त्यसरी कुरा गर्ने मान्छेहरू अहिले तड्कारो रूपमा मेरो आँखामा पनि हेर्न सक्दैन। यो चाहिँ कलाको जित हो, कलाप्रतिको विश्वासको जित हो र कलाले आर्जन गर्न सक्ने शक्ति भनेकै यही। वास्तवमा मानिस आफ्नो जीवनको हरेक पाइलामा कुनै न कुनै कुराबाट इम्प्रेस्ड भइरहेको हुन्छ। कति इम्प्रेसनका बारेमा उसलाई ज्ञान हुन्छ, जस्तो हामीलाई लामखुट्टेले टोक्यो भने लामखुट्टेले टोक्यो भन्ने थाहा हुन्छ, तर हाम्रो आँखाले नदेख्ने कयौं कीटाणुले पनि हामीलाई टोक्या हुन्छ, हामीलाई थाहा हुन्न, तर टोक्नु त टोकिरहेको हुन्छ नि। त्यसरी नै देखिने गरिकन चेतन मनबाट वा अवचेतन मनबाट थुप्रै किसिमका प्रभावहरू जीवनका हरेक पाइलामा पर्दै गएको हुन्छ प्रत्येक मान्छेको जिन्दगीमा। ती इम्प्रेसनहरूको सही एक्सप्रेसन नै सशक्त अभिनय कला हो। यदि तपाईको मनमा छाप परेको कुरालाई तपाईले रतिभर पनि कृत्रिम रूपले त्यसलाई सिँगार्ने कोसिस नगरिकन त्यसले जसरी तपाईको मनलाई छोएको छ त्यही रूपमा बाहिर उजागर गर्न सक्नुभयो भनेदेखि तपाई मार्फत प्रस्फुरित हुने कलाहरूले
अरू मान्छेको मन पनि छुन सकेको हुन्छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यका कलाप्रतिको समर्पणले, गौरी मल्लको समर्पणले, राजन राज शिवाकोटीको सङ्गीतको समर्पणले प्रमाणित गरेका कुराहरू पनि तिनै हुन्। तसर्थ शाश्वत सत्यको जहिले पनि विजय हुन्छ। शाश्वत सत्यका विजयका दिनहरू हाम्रो राष्ट्रमा पनि प्रारम्भ भएको छ। यो खुसीको कुरा हो। यिनै कुराले गर्दाखेरि आजको दिन मेरो लागि विशेष हुन गएको छ। पुनः यस टिमका सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र यस्ता राम्रा कामहरूलाई निरन्तर अगाडि बढाउँदै लग्न सक्नुहोस् भन्ने कामना अभिव्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद र हार्दिक आभार। सबैभन्दा पहिले पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आएर यत्रो बेर बसिदिनु भयो। म त आज हल ठुलो छ, मान्छे थोरै देखिन्छ, तर मान्छे यहाँबाट हेरेर थोरै पनि देखिन्छ। त्यो हलको प्रत्येक सिटमा त्यो कालो कालो मान्छे उठाउँछ देखिन्छ। हलफुल देखिरहेको छ मैले। तर हलफुलभन्दा पनि ओभर हलफुल छ आज, किनभने एउटा क्यामेरामा करोडौँ मान्छे अटाउँछ। पावरफुल क्यामेरा भएको हुनाले संसार वर्ल्ड वाइड पुग्यो यो आज हामी यहाँ उभिरहेको। तपाईँले संसारभरि पुऱ्याइदिनु हुनेछ, त्यसको लागि अर्को धन्यवाद छ। सुनको कचौरी भन्ने गीत गाएर पुरा मजा लाग्यो त मलाई पनि। सुनको कचौरी गीतमा सुनको कचौरीमा गाईको बिगोती। मैले अहिलेसम्म हजारौँ गीत सुन्छु, बिगोती भन्ने शब्द भएको गीत सुनेको याद छैन मलाई अहिलेसम्म। बच्चा बेला बिगोती असाध्यै मन पर्थ्यो मलाई। 8-9 वर्षको उमेरमा एकपल्ट हाम्रो गाउँमा गाई भैँसी ब्यायो कि बिगोती बाँड्न ल्याउँथ्यो। त्यो उसको फर्सीको पातमा, सालको पातमा, कचौरीमा राखेर बाँड्न ल्याउँथ्यो। गाई भैँसी फलाने घरमा गाई बिहा छ, फलाने घरमा भैँसी बिहा छ, थाहा हुन्थ्यो। चिया खानु चिया होटल सानो थियो, त्यहाँ गएर बसिरहेको त्यजना फलानाको श्रीमतीले त पायो बनायो। अरू चाहिँ हो ए मदन, अब तिमीले बिगोती खानु पाउँछ हो कि अरे भनेर बिगोती आउँछ कि भनेर कुरिरहेको थियो। त्यो विचारमा मान्छेको प्रदर्शनमा काम त्यो सोच्नु मैले बिगोती भनेर गाईको बिगोती। त्यसको लागि धन्यवाद। म राजनराज शिवाकोटीजीलाई धन्यवाद दिन चाहन्छु, जसको पछिल्लो समयमा आएर देशको पपुलेसन 3 करोड, भ्युर्स चाहिँ 50 करोड आमामा। त्यो भन्दाखेरि हाम्रो गर्नु एयरपोर्टको दायरा सुने मैले। त्यसपछि त्यो पपुलेसन 2 करोडमा त 2 करोड पनि पुगेको थिएन। हामीले बढाएर 2 करोड बनाइदिनु। ए पपुलेसन 2 करोड त्यो त 33 करोड भने अरू सबै यस्तै हो। विनोद चौधरीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थितिले यो क्षेत्रलाई नै उज्यालो बनाइदिनु भएको छ। विनोद चौधरी भनेको नेपालको एकदम सपुत, विशेष खालको सपुत व्यक्ति हुनुहुन्छ भन्ने लाग्छ मलाई। उहाँको एउटा सानो बुद्धिले हिजो अस्ति 3-4वटा म्युजिक भिडियो मेरो छोरीको कन्सर्टमा उसको डाइरेक्सनमा सुटिङ भएको थियो। अनि आफै दम्म परिरहेको थियो। ओ मेरो सानो एउटा कन्सर्टले कतिजनाले काम पाएन अरे भनेर खुसी लाग्यो। त्यति 60-70 जनाले 50-60 जनाले काम पाउँदै त्यस्तो खुसी भएको। विनोद चौधरी अङ्कलको त बोर्डको धनीको लिस्टमा आएको नाम। उहाँको त हजारौँ मान्छेलाई रोजगार दिनु भएको छ। मलाई उहाँले कति पैसा कमाउनु भयो त्योसँग खास केयर हुँदैन, तर कतिजनालाई रोजगारी दिनुभयो, कतिजनालाई खाना खान दिनुभयो, कतिजनाको पेट पालियो। त्यो असाध्यै महान लाग्छ मलाई। रोजगारहरूको लागि रोजगारी दाता भनेको भगवान् छ र मैले धेरै त्यसमा कला क्षेत्रमा पनि उहाँको इन्ट्रेस्ट एकदम छ। उहाँले पहिला भिडियो आएर म्युजिकहरू बनाएर आफैले खिचेर अभिनय गर्नुभएको देखाएको छ मैले। वासुदेव फिल्ममा पनि उहाँले लगानी गर्नुभएको थियो, इन्भेस्ट गर्नुभएको थियो। त्यसमा निर्देशक निराजा हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ केटामा पहिलो मुहूर्त गरेर फर्स्ट फिल्म खेलेको मैले।
हलमा आउँदाखेरि त पास भइरहेको थियो दुइटैमा सिफारिस गर्नुभएको उहाँले नै हो फेरि यहाँ दाजुले उहाँलाई फेरि त्यो सम्झना भएको छ विनोद चौधरीजीलाई धेरै धन्यवाद तपाईँको उपस्थितिले मलाई त सङ्गीत क्षेत्रको अर्को भैरमा बढेको फिल भइरहेको छ हरिवंशले के धन्यवाद दिन्छ धन्यवाद मिलनलाई मिलनको स्वरहरू तपाईँले अलिक भइसक्यो भने नदोहोऱ्याउनु भने तपाईँसँग गीत गाउनु मन लागेको थियो तपाईँले एउटा नेवारी गीत गाउनुभएको थियो गजल एकदमै राम्रो लाग्यो मैले गाउँथेँ यस्तो हाई केटीहरूको स्वर कहिले बेला लो स्केलमा हुन्छ उहाँको असाध्यै हाईमा छ अब हरिवंशसँग गाउने बेलामा राजाले भन्छु मलाई त त्यो सुनको गजल गाएको त सुनको कचौरीमा गाएको बिगौती गरेर सुनको घाँटी यसरी गाउनु पाएको तर गाउँदा गाउनु पुग्यो हरिवंशलाई चाहिँ मैले मेरो स्कुलमा डबल बढाइदिनु गाउँछु अनि अर्को विशेष धन्यवाद भनेको हाम्रो राजेश कुमार राई जसले स्कुल कन्सेप्ट र निर्देशन गर्नुभयो जसको निर्देशनमा गिटार म्युजिक भिडियो खेलेँ फुलबुटे सारी सफलको पार्टी उहाँको निर्देशनले मलाई गीत क्षेत्रमा अगाडि सबैको अगाडि राम्रो ध्यान तान्ने बनाइदिनु भयो यसमा पनि राम्रै भएको छ भन्ने लाग्यो मलाई यो पार्किन्सनको मैले अरूले तारिफ गरोस् नगरोस् मलाई चाहिँ खुब तारिफ गरेको छु सुटिङको दिनमा अरू कारण पार्किन्सन छ मलाई पार्किन्सन भनेको म त्यहाँबाट हिँड्न त गाह्रो छ फटाफट जान सक्छ सानो पाइलामा त सक्दिनँ कोही उठ्दैन मेरो यस्तो अवस्थामा 71 वर्ष पट्टिको उमेरमा पार्किन्सनको बावजुद त्यसरी नाचेको भने म आफै तारिफ गरिरहेको भयो काम सबै फिजियोथेरापीहरूलाई भनेर औषधिहरूलाई भन्दै मनमा नै उभिएको थिएँ तर कतिपय पछिल्लो सर्टहरूमा म उभिनु गाह्रो भयो अनि बसी आइदिएँ यसरी अनुहारले मात्र एक्सप्रेसनले मात्र नाचेको जस्तो लाग्छ मलाई कता हात हरिरहेको थिएन त्यतिखेर थाहा हुन्छ हात र अनुहारको एक्सप्रेसन गएको पार्किन्सनले एक्सप्रेसन पनि खान्छ फेरि पार्किन्सन रोगलाई अर्को के मास्क डिजिज पनि भन्दो रहेछ यस्तै जस्तो अनुहारको एक्सप्रेसन जान्छ यो जस्तो अरू सुपरदार बसेको जिरो एक्सप्रेसन हुन्छ भने मेरो माइनस हुन्छ त्यो म हाँसेकै त्यो हाँसो भन्छ हाँसिरहेको हुन्छ हाँसेको थाहा देख्दैन हाँस्नु जब किन टुस भयो किन रिसाउनु भयो भने यस्तो हाँसेको बल्ल हाँसेको रहेछ त्यो त हाँसेको म हाँसेको होइन क्या यसमा त्यो गरेको त्यो चाहिँ हाँसेको जस्तो देख्दो रहेछ यति भन्दै मेरो 2 शब्द गरिमामय सभा भयो हाम्रो आदरणीय अत्यन्त आदरणीय निर्दयको हामी प्रतिको आशीर्वचन यति सुखद आशीर्वचन पायौँ हामीले एक काम गर्ने हौसला उहाँको प्रेरणा उहाँको पाइला पछ्याउँदै हिँडेको मान्छे हो मैले अस्ति पनि भनेको थिएँ उहाँसँग अभिनय गर्न पाएँ मैले एउटा चलचित्र बलिदानमा र त्यसपछि मैले चलचित्रमा अभिनय गर्न सिकेँ जस्तो लाग्यो अलिअलि जाने त्यसपछि उहाँ सँगसँगै मैले 2-3टा रङ्गमञ्चमा ड्रामाहरू पनि खेल्ने अवसर पाएँ र त्यो बेलामा मलाई भारतको दिलीप कुमार भन्ने कलाकार असाध्यै मनपर्ने कलाकार हुनुहुन्छ उहाँ मेरो लागि उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ जस्तो लाग्छ त्यसपछि अमिताभ बच्चन पनि मनपर्छ हाम्रो छिमेकी देशको चाहिँ कलाकारमा र म आदरणीय निर दाइलाई चाहिँ दिलीप कुमार भारतमा छ भनेदेखि हाम्रो देशमा निरसा हुनुहुन्छ जस्तो लाग्छ त्यो अभिनयको रेन्ज त्यति छ उतार चढाव पज दिलीप कुमारको अभिनयको विशेषता भन्ने नै उहाँको उतार चढाव हो के उतार चढावमा उहाँले जुन नोटेसन छोडेर जानुभएको छ यहाँ नेपालको निर्दयको पनि त्यस्तै हो जस्तो लाग्छ मलाई मैले असाध्यै आदर गर्ने कलाकार हुनुहुन्छ र यो समारोह अझ गरिमामय किन बन्यो भनेदेखि विनोद चौधरी हामीले विनोद बाबु भन्छौँ अब डक्टर पनि भन्नुभयो कि होइन अनि हाम्रो त लागि डक्टर मात्रै होइन हस्पिटलै हो त होइन साँच्चै गर्व लाग्छ कि नेपाल भनेको सबैले गरिब मुलुक भनेर चिन्छौँ र त्यो गरिब मुलुकमा बाट पनि विश्वलाई प्रतिनिधित्व गर्ने एकजना फोर्स म्यागजिनमा चाहिँ धनी व्यक्तिको रूपमा विनोद चौधरीजीले प्रतिनिधित्व गरिदिनु भएको छ भनेपछि
नेपालमा गरिब मात्रै हुँदैन, धनी मान्छे पनि हुन्छन्, उद्योगपति पनि हुन्छन् भने उहाँको एकजनाको नामले पनि नेपालको गरिमा बढेको छ। र अघि मदन दाइले पनि भन्नुभयो हजारौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ। एउटा मान्छेले रोजगारी पायो भनेदेखि उसले 5 जना परिवार पाल्छ अरे। र उहाँको व्यापार चाहिँ अन्तर्राष्ट्रियकरण हुन पुगेको छ। अन्तर्राष्ट्रियकरणमा अन्तर्राष्ट्रिय व्यापारमा हामी नेपालले पनि पाइलट टेक्नु पाएको छ उहाँको कारणले गर्दाखेरि। र उहाँ यो गरिमामय अवसरमा चाहिँ उपस्थित भइदिनु भयो। यो समारोहको अझ इज्जत झन् बढ्यो। अब हाम्रो राजन राज शिवाकोटी भाइ चाहिँ सरस्वती पुत्र, उहाँले चाहिँ जति गीतहरूमा हात हाल्नुहुन्छ तल्लीन हुनुहुन्छ। मेरो विचारमा उहाँ खाँदाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि, बाथरुम जाँदाखेरि पनि खालि गीत मात्रै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई। र अघि अगाडि पनि कुरा भयो कि 50 करोड भ्युज चाहिँ उहाँको चाहिँ गीतहरूले पाइसकेको छ। त्यसमा चाहिँ त्यो गीतमा अब उहाँले मलाई पनि गाउन दिन्छु भन्नुभएको छ। मलाई उहाँको गीत गाउन मन लागिरहेको छ, लोभ लाग्छ। किनभने राम्रो चिज देख्यो भने जसलाई पनि लोभ लाग्छ नि। अहिले विनोद चौधरीजी भनेर नाम लेखेर छ सर्टिफिकेटमा, मैले त्यहाँ माथि बिर्सेर साइन गरेको छु क्या मैले। मलाई लोभ लाग्यो, म पनि विनोद चौधरी जस्तै हुन्छु कि क्या हो, यो झुकेर गरेको पनि साँच्चीमा परिणत हुन्छ कि जस्तो लोभ लाग्छ पक्कै पनि होइन। राजन भाइले मलाई पनि एउटा उसमा सम्झिन्छु हुनुभएको छ। त्यो अवसर मैले चाँडै प्राप्त गर्छु जस्तो लाग्छ। र म्युजिक भिडियो असाध्यै स्तरीय बनेको छ। र निर्देशक जसले निर्देशन गर्नुभएको छ फुलबुट्टे सारी, यो भन्दा अगाडि पनि निर्देशन गर्नुभएको छ। यो पनि त्यही रिस्युमा जान्छ जस्तो लाग्छ मलाई। राम्रो होस्। र गौरीजीसँग मैले अभिनय गर्ने अवसर पाएको थिएँ लोभी पापी चलचित्रमा। अनि गौरीसँग लभ गर्नलाई म त्यो बेला अलिक यङ थिएँ क्या, केटी मान्छेहरू छोएँ कि जिउ सिरिङ हुन्थ्यो। गौरीलाई छोँदाखेरि मलाई म नर्भस भएर अहिले त हुन्न अब, किनभने मेरो पनि उमेर गइसक्यो, तपाईँ उमेर गइसक्यो। अहिले त हो तपाईँले छुँदाखेरि कस्तो मलाई नर्भस जस्तो हुन्थ्यो कि म। अब अहिले त सबै सेल्सहरू पनि छिप्पिसक्यो। प्रदीप भट्टराईले चाहिँ अस्ति एउटा चाहिँ यो कोरोनाभन्दा अगाडि एउटा चलचित्रको सुटिङ गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि गौरी मल्ल र मलाई दुईजनालाई चाहिँ पेयर बनाउने भन्नुभएको थियो। अनि मैले त्यो बेलामा गौरीले छुँदाखेरि जुन नर्भस भएको थिएँ, अब त मजाले अँगालो मारिदिन्छु जस्तो लाग्यो। घरको मान्छे नरिसाउने गरेर। र अभिनयको प्रतीक हो गौरी मल्ल भनेको। मलाई त्यस्तो लाग्छ कि हाम्रो देशको चाहिँ अब सबै अब भारतीय कलाकार छन्, किन दाजुले हेर्नु, तर एउटा दाजु मलाई अनुहार पनि मीना कुमारी जस्तो लाग्छ। र अभिनयको रेन्ज पनि असाध्यै राम्रो अभिनयको रेन्ज भएको कलाकार हुन्छ। मदन दाईको म कुरै गर्दिनँ। त्यो मदन दाईको चाहिँ त्यो यो गीतमा पनि यस्तरी गाउनु भएको छ कि स्वर मजाले पुगेको छ क्या। स्वर नपुग्ला कि भनेर जस्तो पार्किन्सनको कुरा गर्दाखेरि अलिकति पक्कै पनि सबै चिजमा असर गर्छ त्यसले, तर ठ्याक्कै रेन्जमा पक्कै हेर्नु भएको छ। राजनजीले तानेर लगेर टङ्गै हानिदिनु भएको छ। गीत राम्रो छ, एकदम राम्रो गीत छ। र मिलन नेवार बहिनीसँग चाहिँ दाइले गाउनु भएको छ। दाइले भन्दा भाइले पहिले गाइदिए कोदोको रोटी होइन। अहिले चाहिँ एकदम छ कि अहिले टिकटक चाहिँ 80,000 भन्दा बढी टिकटक भइसकेको छ कोदोको रोटी होइन। त्यसमा मैले बहिनीसँग गाउने अवसर पाएँ र दाइसँग पनि बहिनीको आवाज जोडियो। अब हामी पूर्ण भयौँ सबै। र अब नरेश भाइको के कुरा गर्ने, अब हामीलाई चाहिँ आश लाग्छ हाम्रो गीत बजाइदिन्छ कि भनेर। त्यसै अलि फुर्काउनु मन लाग्छ। तर तपाईँको त्यो साथी, एउटा साथी जीवन साथी प्रोग्राम छ नि, त्यो साँच्चीकै राम्रो प्रोग्राम हो। म आउँछु। साथी चाहिँ बाहिर गएको छ मेरो साथी। त्यसमा चाहिँ अब मैले कलाकार साथी नलैजाने, कलाकारभन्दा बाहिरको साथी हुन्छ नि कोही, त्यस्तो साथी थियो। साथी ठ्याक्कै बाहिर गएको बेला परेछ। मैले मेसेज गरिसकेको छु, आउन साथै म आफै आइहाल्छु, फोन गर्छु। र समारोह गरिमामय भयो। हाम्रो पत्रकार भाइहरू सबै यहाँ आदरणीय कविज्यूहरू, अनि रविन्द्र भाइ हुनुहुन्छ, रविन्द्र पुरीजी
निस्किनु भयो जस्तो उहाँको चाहिँ त्यो उहाँको चाहिँ मन्दिर हो जुन ठाउँमा हामीले मन्दिरले सुटिङ गर्नुभयो उहाँ चाहिँ नेपालको पुरानो बिग्रिएको चाहिँ पुरातात्विक घरहरूलाई खोज्दै खोज्दै बनाउँदै निर्माण गर्दै गर्नुहुन्छ र अहिले चाहिँ पर्यटन उद्योगमा उहाँको एकदमै ठुलो नाम छ। मैले टोपी लगाइदिइ सिकेको छु नि र फर्स्ट मिटिङमा जाँदाखेरि यही टोपी लगाएर जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जय होस्। थ्याङ्क यू। धन्यवाद हरिवंशजी। तपाईँले गाली नै गऱ्यो भने पनि आशी लाग्छ। मेरो जुन एउटा भनौँ न लगभग अघि म वर्ष गर्दै थिएँ निर्माणका हाम्रो भेदभाव हो जस्तो लाग्छ मलाई। 39 वर्ष 2039 सालको कुरो रहेछ। 39 वर्ष भयो। अहिले आउँछु मेसेज भर्खर मलाई आयो। निरशाजी जो कि उहाँले हामी सबैको बारेमा धेरै कुरा गर्नुभयो। निरशाजी जो आफैमा एउटा इन्स्टिट्युसन हुनुहुन्छ उहाँले अमिताभ बच्चनको कुरा गर्नुभयो। आफैमा पनि उहाँसँग धेरै जीवनै बित्यो। हाम्रो चाहिँ मित्रता चाहिँ लगभग 50 वर्ष जति हो जस्तो मलाई लाग्छ। 50 वर्षको दौरानमा सधैँभरि एउटै सतहमा गुडेको गाडी उतार चढावहरू सायद आएनन्। जहिले पनि हामी विभिन्न व्यवसायको क्रममा यसै मनोरञ्जनको क्रममा घुमघामको क्रममा भेट्दाखेरि म उहाँलाई चिनाउँदाखेरि नेपालको एउटा यस्तो प्रतिभाशाली व्यक्तित्व जो कि निरन्तर करिब 45 वर्षदेखि नेपालको चाहिँ यो कलाको क्षेत्रमा र त्यो पनि विभिन्न विधामा चलचित्र मात्र होइन उनले लेखेका गीतहरू ती गीतहरू चाहिँ भनौँ न अमर गीतहरू छन्। कहिले पनि नबिर्सिने गीतहरू छन्। त्यो एउटा अत्यन्तै ट्यालेन्टेड इन्स्टिट्युसनले दिला कुरा गर्दाखेरि कता कता अप्ठ्यारो लाग्दो रहेछ कि राजनजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। राजनजी एउटा यस्तो सिम्पल चाहिँ व्यक्तित्वका धनी त्यस्तो ट्यालेन्टेड भनौँ न मैले धेरै वर्षपछि एउटा यस्तो ट्यालेन्टलाई भेट्ने मौका पाएँ जसको गीतमा मेरो 3 वर्षको चाहिँ नातिनी पनि नाच्ने मेरो 60 वर्षको श्रीमती पनि नाच्ने होइन। 16 करोडले अहिले मैले भर्खरै मैले हरिवंशजीलाई सोधेँ कि त्यो गीत चाहिँ कति कुनै सीमा नै छैन। तपाईँको यो उचाइ अझै बढ्दै जाओस् किन तपाईँमा त्यो चाहिँ एउटा ट्यालेन्टका साथसाथ चाहिँ एउटा गुड ह्युमन बिङ एउटा राम्रो मानिसमा हुनुपर्ने ती गुणहरू तपाईँमा छन्। ती गुणहरूले नै मलाई लाग्छ कि हामी सबैलाई यहाँ जोडेको हो। तपाईँको यो संस्था जबडो ठुलो हुँदै जाओस्। अहिले हामीले यी संस्थासँग जोडिएका केही व्यावहारिक चाहिँ अलि भनौँ न अलि विसङ्गतिका कुराहरू पनि गऱ्यौँ। ती पनि मिल्दै जाउँ होइन र यस्ता गीतहरू थुप्रै भन्दै जाउँ समाजलाई मलाई पनि भन्नुभएको मैले आफैले पनि राजनजी तपाईँले चाहिँ सम्झिनुभयो बोलाउनु भयो मलाई साह्रै खुसी लाग्यो। मलाई यस्तो किसिमको विशिष्टतम भनौँ न योभन्दा राम्रो यस्तो प्रकारको यसरी सबै एउटै मञ्चमा उभिन पाएको सायद चाहिँ मलाई सम्झना नै छैन है। मदनजी हरिवंशजीसँग मैले अघि पनि चर्चा गरेँ। हाम्रो पनि मित्रता यथावत सधैँ नै रह्यो। एकअर्का प्रति जहिले पनि हामी शुभकामना। हामी करोडपति हुनुभन्दा अगाडि तपाईँ अरबपति हुनुभन्दा अगाडि हामी सँगै साथी हो। हाम्रो त्यो बेलादेखिको त्यो मित्रता र अघि मिर साजीले भने जस्तो कि त्यो बेलामा सायद हाम्रो परिचयहरू सामान्य थियो होला। त्यो बेला सुरु भएको आजसम्म जस्ताको त्यस्तै छ। त्यो मात्रै होइन कि मतलब के भने केही यस्ता व्यक्तित्वहरू आफ्ना जीवनमा हुन्छन् जसको नामै सम्झिँदाखेरि पनि एक प्रकारले एउटा नयाँ ऊर्जा एक प्रकारको जोस मान्छे त मेरो साथी हो अहिले गएर 40औं वर्ष पुरानो साथी हो भन्दा गर्वको अनुभूति हुन्छ। त्यसर्थ म
दुवैलाई धेरै धेरै बधाई दिन चाहन्छु। नेपाललाई, नेपालको कलाको क्षेत्रलाई अत्यन्तै गौरवान्वित बनाउनुको त्यसका लागि मदनजी, अघि म भन्दै थिएँ अनौपचारिक रूपमा कि केही घटनाक्रमले मानिसको जीवनमा बहुत ठुलो चेन्ज ल्याउँछ। मानिसले आफूलाई फेरि रिइन्जिनियरिङ भन्छ नि, रिक्रिएट गर्ने मौका पाउँछ। म अमिताभ बच्चनको इक्जाम्पल दिँदै थिएँ। अमिताभ बच्चन एकचोटि कता चाहिँ इन्डियन फिल्म इन्डस्ट्रीबाट हराइसकेका थिए। केही दुई चारवटा उनले गल्ती गरे, ती फिल्महरू फ्लप भए। त्यसपछि उनी आफैलाई खोज्ने, उनी त्यसपछि न्युयोर्कमा गएर बिजनेसम्यान गर्ने बन्ने चाहिँ एउटा अब्जेक्टिभ लिएर फिल्म इन्डस्ट्रीबाटै टाढा भएर गए। केबी अर्को प्रोग्राम कम्पनी खडा गरे, जुन कम्पनी पछि गएर क्रमशः चाहिँ त्यो काटै भयो, पल्ट्यो। अत्यन्त कठिन आर्थिक दृष्टिकोणबाट गएर फेरि आफूलाई उसले रिइन्जिनियरिङ गरे। त मदनजी कहिले पनि त्यो किसिमको नियतिबाट त पुग्नु भएन। तर अहिले केही स्वास्थ्य सम्बन्धी आएका चुनौतीहरूलाई छिर्ने क्रममा उहाँले यो जुन फेरि दोस्रो उहाँको चाहिँ नि एन्ट्री भन्छु म म्युजिकको क्षेत्रमा, होइन, योभन्दा पहिलेको गीत पनि त्यत्तिकै फुलबुटे सारी है। र त्यसमा त्यो गीत मात्रै नभनौँ, त्यो गीतमा उनको बडीको तालमेल, उनको बडीले उनको हरेक चाहिँ भनौँ न त्यसको त्यो रिदम, उनको चाहिँ नि बडीबाट देखेको त्यो एनर्जी र त्यसको एक्सप्रेसन, यो गीतमा पनि उहाँको एक्सप्रेसन छ फ्यान्टास्टिक। त्यसले तपाईँलाई ऊर्जा दिन्छ, तपाईँ बिस्तारै क्रमशः बिर्सिनुहुन्छ यो पार्किन्सन भन्ने रोगलाई। तपाईँलाई यो सङ्गीतको यो यात्राले यो सबै कुरालाई बिर्साएर झन्झन ऊर्जा दिँदै जान्छ आउने दिनहरूमा। बिल्कुल मैले कुराप्रति क्लियर छु र त्यो होस् भन्ने मेरो प्रार्थना पनि हो, होइन। गीतले पनि अर्को एउटा नयाँ उचाइ चाहिँ नाप्नुमा त कुनै शङ्कै छैन। मैले यति पुगाउनु भएको छ, राजेशजीले यति राम्रो छायाङ्कन गर्नुभएको छ, राजनजीको लेख्ने र म्युजिकको कला, उहाँले त चाहिँ एउटा श्रोताको चाहिँ भनौँ न चाहिँ एउटा कण एउटा चाहिँ रग छिट्नु भएको छ। अदरवाइज निरन्तर वान आफ्टर दि अदर ब्लकबस्टर्सहरू दिनु भने चाहिँ कुनै पनि फिल्ममा सजिलो काम चाहिँ होइन। गौरीजी अब उनको बारेमा भन्नु। तपाईँ यत्रो अरबपति भएर कतिको खुसी हुनुहुन्छ? उहाँहरूले अरबपति हुने, धनी हुने सोच बनाइराख्नु भएको छ कलाकारहरूले, होइन। म पनि तपाईँ जस्तै हुन पाऊँ भन्नुभएको छ। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ भनिदिनु होला कृपया सबैलाई। होइन, हेर्नुहोस्, यो के भने धनको चाहिँ त्यसको नापतोलले मान्छेलाई खुसी बनाउने होइन। तपाईँ कुन बाटोबाट उभिएर त्यो ठाउँमा पुग्नु हो र त्यसको प्रयोग कुन कामको लागि भइरहेको छ। किनकि अरब भन्नुहोस्, खरब भन्नुहोस्, करोड भन्नुहोस्, त्यो एउटा केवल एउटा चाहिँ मापदण्ड हो। मैले भने नम्बर हो, मैले पहिले पनि यो कुरा भनेको छु। तर त्यो कुन साध्यको लागि प्रयोग भइरहेको छ त्यो साधन, त्यसले मानिसलाई चाहिँ नि अन्ततः एउटा खुसीको र चाहिँ सन्तुष्टिको अनुभूति दिने। त म जति आफ्नो भनौँ न आफ्नो चाहिँ सीमित चाहिँ समय मसँग जुन छ, मलाई लाग्छ कि यसको सदुपयोग मैले गर्नमा कुनै कसर राखेको छैन। चाहे त्यो कलाको क्षेत्र होस्, सांस्कृतिकको क्षेत्र होस्, उद्यम व्यापारको क्षेत्र होस्, त्यस अर्थमा चाहिँ म पुरा सन्तुष्ट छु। हरिवंश सरले म विनोद चौधरी सर जस्तै बन्न चाहन्छु भन्दै हुन्थ्यो अघि, होइन? किन भन्नुभएको सर? म भाइ जस्तो नै हुन चाहन्छु। मान्छे सबैसँग मिल्न पाऊँ भनेको मलाई त्यस्तो विनोदजी भनेको एउटा छुक हो। एउटा विनोद चौधरीजीको एउटा छुकले गर्दाखेरि मान्छेले हजारौँ मान्छेलाई रोजगारी पाइरहेछन्। मैले पनि त्यसरी नै धेरैलाई रोजगारी दिन सकिन्छ कि भन्ने मेरो आशा हो। त्यति हो। जस्तो निर शाह सर, निर राजा जस्तो यहाँले धनको व्याख्या कसरी गर्नुहुन्छ? अब यो कार्यक्रम चाहिँ पहिला सकाउन है, एकचोटि दिइहाल्नु। पहिला मिलनको केही कुरा राख्नु न। एउटा दिइहाल्नुहोस् यो एन्सर। अनि धनको व्याख्या कसरी गर्नुहुन्छ यहाँले? हजुर, धनको व्याख्या कसरी गर्नुहुन्छ? अब खै कसरी गर्ने? अब धनको व्याख्या, अब धन भने के भने राम्रोसँग थाहा भएन, होइन। यो प्रश्न अघि विनोदजी छँदै विनोदजीलाई गर्नुभएको हुन्थ्यो होला। माने केही न्यूनतम आवश्यकता परिपूर्ति गर्नका लागि नि नहुने एउटा साधन हो। म त्यसलाई त्यति प्राथमिकतापूर्वक हेर्दिनँ। हजुरको अगाडि र बोल्नु पनि खासै आउँदैन, धेरै गाउनु मात्रै आउँछ अलिअलि। नेवारी त झनै आउँदैन, अलिअलि दुई चारवटा शब्द मात्रै आउँछ, गाउनु चाहिँ आउँछ। ओके, सर्वप्रथम
एक्चुली श्रेष्ठ हो, तर आसाममा चाहिँ सबैजनाले एउटै नै लेख्नुहुन्छ नेवार। सबै जो जो जे भए पनि नेवा र पनि थप्छ। हजुर हजुर एउटै हो, दुईटै अर्थ। ओके, सर्वप्रथम प्रमुख अतिथिज्यू भर्खरै उहाँ जानुभयो र साथै हाम्रो सबै प्रमुख अतिथिज्यू विशिष्ट व्यक्तित्वहरूमा मेरो धेरै धेरै नमस्कार र पत्रकारज्यूहरू हजुरहरू यहाँ उपस्थित भइदिनु भएको छ। एकदमै खुसी लागेको छ, हजुरहरू सबैजना आइदिनु भएको छ। धेरै धेरै हजुरहरूलाई पनि स्वागत एवं धन्यवाद दिन चाहन्छु र साथै सबै अतिथिज्यूहरूमा सबैमा नै धेरै धेरै धन्यवाद आज यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा। र विशेष मेरो जिन्दगीको सायद भन्नु जाँदाखेरि तेस्रो पानामा प्रवेश गरेको छु म। मेरो पनि हिजो भर्खरै सोध्दै हुन्थ्यो इन्टरभ्यूमा होइन केही कुराहरू, र मेरो जीवनको तेस्रो पाना भन्दाखेरि के होला त भन्ने भयो होला सायद। मेरो पहिलो पाना इन्डियाको आसाममा जन्मे नुनाइखुट्टी भन्ने गाउँमा गणेश श्रेष्ठ नेवार मेरो बुवा, अम्बिका श्रेष्ठ नेवार मेरो आमा। उहाँको कोखबाट जन्मेपछि मैले त्यही परिवारमा त्यही मैले गीत सङ्गीतको मेरो पहिलो पाना चाहिँ सुरु भएको हो 5 वर्षको उमेरबाट नै। र त्यसपछि त्यहाँको स्ट्रगल, एउटा नेपाली कला संस्कृतिलाई कति सक्छु आफूपट्टिबाट एउटा योगदान, आसाममा रहेर पनि आफ्नो योगदान दिँदै केही हदसम्म कतिसम्म दिनु सकेँ मैले थाहा भएन। त्यसपछि मेरो बुवाले भन्नुभएको थियो आफ्नो पुर्खाको माटो तिमीले जित्नुपर्छ। मेरो पुर्खा हुनुहुन्छ सङ्खुवा सभाबाट खाँदबारी, र मेरो बुवाले भन्नुभयो तिमीले आफ्नो पुर्खाको माटो चिन्नुपर्छ पहिले, र त्यहाँबाट मेरो अर्को एउटा पाना सुरु भयो, जुन कि सेकेन्ड भन्न चाहन्छु त्यो। र मेरो स्ट्रगल अर्को एउटा सुरु भयो, जहाँ कि मिलन एल्बम एउटा लिएर म नेपालमा आएँ र मेरो पुर्खाको माटोलाई चिन्ने कोसिस गर्दैछु, अझै पनि गरि नै रहेछु। र कतिसम्म मैले गीत सङ्गीतमा गर्नु सकेँ मलाई थाहा छैन, म त सिक्दैछु, एकदमै सानो एउटा तुच्छ एउटा साधक हुँ गीत सङ्गीतको। आज हजुरहरूबाट मैले एउटा मात्रै पनि 1% मात्रै पनि ममा सायद हजुरहरूबाट प्रत्येकजनाबाट एउटा मात्रै पनि गुण ममा अलिकति पनि मात्रै आए पनि म आफैलाई एकदमै भाग्यमानी सम्झिनेछु र म भाग्यमानी हुनेछु र जिन्दगीमा सायद त्योभन्दा अरू केही पनि चाहिँदैन मलाई। र विशेष मेरो श्रोता दर्शकले मलाई जति पनि माया दिनुभएको छ र यो साथ सहयोग सधैँभरि आशीर्वाद पाइराखेको छु अहिलेसम्म। र तेस्रो पाना मेरो सुरु हुन्छ फुलबुट्टे साडी फिमेल भर्सनबाट। दोस्रो पानामा गाला रातै जहिलेसम्म संसारमा स्लोली भन्ने जस्ता गीत थियो भने, पहिलो पानामा कालो धुवा उडाउँदै थियो भने, अहिले तेस्रो पानामा आएर मेरो फुलबुट्टे साडीबाट स्टार्ट भएको छ। हिँड्दै जाँदाखेरि बाटोमा लडिन्छ, धेरैपल्ट लडेको छु होइन। लड्दै उठ्ने क्रममा मेरो तेस्रो पाना जुन यो सुरु भएको छ त्यसमा मैले भरपुर साथ सहयोग पाएको छु। आफ्नो मान्छे र अप्ठ्यारो समयमा मैले मान्छे अप्ठ्यारो परिस्थितिमा चिन्ने एउटा मौका पाएको छु, मानिसहरूलाई चिन्ने मौका दियो जिन्दगीले। र त्यसरी नै अघि बढ्दै गएँ र त्यो बिचमा मैले यति विशिष्ट लिजेन्डरी जो कि म उहाँहरूको विषयमा सायद दुस्साहस गर्नु सक्दिनँ धेरै कुरा केही बोल्न होइन, किनकि जान्दिनँ पनि सक्दिनँ पनि, किनकि मैले त्यहाँसम्म पुगेको पनि छुइनँ म। र त्यसले गर्दा आज उहाँ दुईजना यहाँ व्यक्तित्व यहाँ बसिराख्नु भएको छ र म यति भाग्यमानी मान्छे हुँ कि उहाँहरूको दुवैजनासँग चाहिँ एउटादेखि अर्को काम गर्ने चाहिँ महजोडीसँग काम गर्ने एकमात्र भाग्यमानी गायिकामा म पर्छु।
र मलाई एकदमै आफूलाई प्राउड फिल भएको छ आज हजुरहरूको बिचमा मलाई उभिएर र यो मौका जुराइदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु राजेन्द्र शिवाकोटी दादा। उहाँको आशीर्वाद, उहाँको साथ, सहयोग मलाई सधैँभरि रहेको छ र उहाँको जुन गायकीमा शब्द सङ्गीतमा मैले गाउने मौका पाएको छु, म अत्यन्तै भाग्यमानी रहेको छु। र बुवा थ्याङ्क यू सो मच, यति मिठो शब्द सङ्गीत, यति मिठो स्वरसँग, हजुरको स्वरसँग स्वर अलिकति भए पनि मिलाउन सकेँ, धन्यवाद हजुरलाई। र यता हजुरसँग एकदम तिखो स्वरमा मैले पनि स्वर मिलाउन सकेँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र गौरी दिदी हजुरको म पहिलेदेखि नै फ्यान हो। यता आदरणीय दाजु निरसाज्यू हजुरको म पहिलेदेखि नै फ्यान हो हजुरहरूको। र आज हजुरहरूबाट यहाँ छेउमा यसरी उभिनु पाउँदा नै म आफूलाई धेरै प्राउड फिल गरिराखेको छु। र नरेश दादा सधैँभरि मलाई साथ, सहयोग, माया गर्ने एउटा सही उपदेश दिने मान्छे हुनुहुन्छ। र मेरो टिम यहाँ हाम्रो डाइरेक्टर साहब राजेश पुमा राई, अहिलेको यङ जेनेरेसनको डाइरेक्टर, एकदमै राम्रो डाइरेक्टरमा पर्नुहुन्छ र अहिले राम्रो काम गरिराख्नु भइरहेको छ। गाउन सकिन्छ कि सकिँदैन भन्छ मलाई। सुनको कचौरीमा गाईको बिगौती, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको खाउँ कि नखाउमा, मायाले दिएको खाउँ कि नखाउमा। उनको पछौरीमा झिलझिल सितारा, उनको पछौरीमा झिलझिल सितारा, मायाले दिएको लाउँ कि नलाउमा, मायाले दिएको लाउँ कि नलाउमा। कल्ले बुझ्यो खै हजुर, कल्ले बुझ्यो खै, माया जालमा परेको कल्ले बुझ्यो खै। थ्याङ्क यू सो मच।